उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। शिक्षा मन्त्रालयले बोलाएको वार्तामा शिक्षक महासंघ उपस्थित भएन। आन्दोलन फिर्ता नलिने अडान। संविधान मिचेर ल्याएको विधेयक कुनै हालतमा नमान्ने गाउँपालिका महासंघ र नगरपालिका संघको चेतावनी। राजनीति सत्ता र शक्तिको साधन होइन भन्ने सन्देश नयाँ पुस्तामा पुर्याउन आवश्यक रहेको राष्ट्रपति पौडेलको भनाई। देश गम्भीर संकटको नजिकै रहेकाले प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्नेमा एमाले अध्यक्ष ओलीको जोड। नेपालमा अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च। रेमिटेन्स पठाउनेलाई बाहेक सबैतिर बेफाइदा। सरकारले किताकाट खुलाए पनि घर जग्गा कारोबार संख्या उल्टै घट्यो। क्यानाडाका सिख नेताको हत्यालाई लिएर भारत क्यानाडा बीच तनाव बढ्दै दुवै देशमा एक अर्काका कूटनीतिज्ञलाई देश छाड्न आदेश। र एसियाली खेलकुदमा पुरूष भलिबलतर्फ नेपाल बहराइनसँग पराजित। च्याम्पियन्स लीग फुटबल प्रतियोगिताको नयाँ सिजन आजदेखि शुरू हुँदै। कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2080 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरका साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा हुन गइरहेकोले इच्छुक विद्यार्थीबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.entrance.puexam.edu.np वा www.entrance.pufost.edu.np बाट भर्न सूचित गरिन्छ। इन्जिनियरिङ तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 6 गतेसम्म। प्रवेश परीक्षा असोज 13 गते। बीबीएस एन्ड एएच र बीएससी एजी तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 21 गतेसम्म। प्रवेश परीक्षा असोज 26 गते। थप जानकारीको लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस् शहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम। हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। एकमी इन्जिनियरिङ कलेजमा नयाँ भर्ना खुल्यो। काठमाडौँको सीतापाइला स्थित देशकै अग्रणी एकमी इन्जिनियरिङ कलेजमा बीई सिभिल, बीई कम्प्युटर र बीई आर्किटेक्चरको नयाँ शैक्षिक सत्रका लागि भर्ना आवेदन खोलेको छ। +2 साइन्स, फिजिक्स र बायो दुवै ग्रुप, डिप्लोमा इन इन्जिनियरिङ र इक्विभ्यालेन्ट कोर्स उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन दिन सक्नेछन्। छात्रवृत्तिको व्यवस्था सहित गुणस्तरीय इन्जिनियरिङ शिक्षाका लागि समयमै सम्पर्क गर्नुहोस्। विस्तृत जानकारीका लागि फोन नम्बर 9841 470 61 98 510 68 311 मा सम्पर्क गर्नुहोला वा कलेजको वेबसाइट www.ekmi.edu.np हेर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। शिक्षा मन्त्रालयले विद्यालय शिक्षा विधेयक 2080 का बारेमा छलफल गर्न बोलाएको वार्तामा नेपाल शिक्षक महासंघका प्रतिनिधि उपस्थित नभएपछि वार्ता हुन सकेको छैन। शिक्षा मन्त्रालयले हिजै वार्ताको आह्वान गर्दै आजका लागि वार्ता मिति तोकेको भए पनि नेपाल शिक्षक महासंघका प्रतिनिधि अनुपस्थित भएका हुन्। शिक्षा मन्त्रालयले शिक्षा मन्त्री अशोक कुमार राईकै संयोजकत्वमा वार्ता समिति गठन गरे पनि शिक्षकका प्रतिनिधिले मन्त्रालयको एकल प्रयत्नमा विधेयकमा परिमार्जन सम्भव नभएको बताउँदै वार्तामा नजाने अडान लिएको हो। यसअघि
महासंघले दिएका सुझाव समावेश नगरी शिक्षा मन्त्रालयले संसदमा विधेयक पेश गरेकामा उनीहरूको आपत्ति छ। महासंघले विधेयकप्रति असहमति जनाउँदै 18 बुँदे माग प्रस्तुत गरेको छ। आफूहरूले भोलिदेखि दबावमूलक आन्दोलन शुरू गर्ने महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। शिक्षकहरूले भोलि काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेका छन्। भोलिको प्रदर्शनमा सहभागी हुन जिल्ला जिल्लाबाट शिक्षकहरू विद्यालय नै बन्द गरेर काठमाडौँ आइरहेका छन्। शिक्षकहरूले आफूहरू पालिका अन्तर्गत बस्न अस्वीकार गरेका छन्, तर संविधानले नै माध्यमिक शिक्षासम्मको अधिकार पालिकामा हुने व्यवस्था गरेको छ। यसैबीच कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा संविधान विपरीत नहुने र विद्यमान अर्थतन्त्रले धान्न सक्ने माग समावेश गर्न सकिने बताउनु भएको छ। शिक्षा दिवसको अवसरमा भएको कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले नेपाल शिक्षक महासंघलाई आन्दोलनका कार्यक्रम फिर्ता लिएर वार्तामा आउन समेत आह्वान गर्नुभयो। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकारले प्रयत्न गरिरहेको बताउनु भएको छ। यसैबीच गाउँपालिका महासंघ र नेपाल नगरपालिका संघले सरकारले संसदमा दर्ता गराएको विद्यालय शिक्षा सम्बन्धी विधेयक संविधान विपरीत रहेको भन्दै आपत्ति जनाएको छ। दुवै संस्थाले आज संयुक्त विज्ञप्ति निकालेर विधेयकमा रहेका प्रावधानहरू संघीय प्रणालीलाई नै चुनौती दिने र स्थानीय सरकारको एकल अधिकारमा हस्तक्षेप हुने गरी ल्याइएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। आधारभूत र माध्यमिक शिक्षा एकल अधिकारको रूपमा रहेकाले विद्यालय शिक्षा ऐन बनाउने अधिकार स्थानीय सरकारमा निहित भन्दै संघीय तहले प्रस्तुत विधेयक संघीय संसदमा दर्ता गर्नु नै संविधानको बर्खिलाप भएको विज्ञप्तिमा उल्लेख छ। यस्तै संविधानत खारेज भइसकेका जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग लगायतका संरचनाहरू पुनः बिउताउन खोज्नु र प्रधानाध्यापकको छनौट समेत जिल्ला शिक्षा कार्यालयबाट गर्न खोज्नु संविधान विपरीत कार्य भएको महासंघ र संघको भनाइ छ। यस सम्बन्धी विस्तृत खबर उज्यालो अनलाइनमा पढ्न सकिनेछ। यसैबीच सिन्धुलीको दुधौली नगरपालिकाले कानून विपरीत विद्यालय बन्द नगर्न शिक्षकहरूलाई चेतावनी दिएको छ। शिक्षकहरू आन्दोलनमा सहभागी हुन विद्यालयहरू बन्द गर्ने सूचनाका सन्दर्भमा विज्ञप्ति निकाल्दै नगरपालिकाले कानून विपरीत विद्यालयमा नियमित पठन पाठन नगरेको पाइएमा कानून अनुसार कार्यवाही गर्ने चेतावनी दिएको छ। नगरपालिकाका प्रवक्ता दीपक खड्काले निकाल्नु भएको विज्ञप्तिमा शिक्षा मन्त्रालयले बोलाएको वार्तामा समेत सहभागी नभई आन्दोलनका कार्यक्रम घोषणा गरेको पाइएको भन्दै विद्यालय बन्द नगरी नियमित पठन पाठन गर्न भनिएको छ। यसैबीच सरकारले आज दिवस मनाउँदै गर्दा शिक्षा विधेयकलाई लिएर यति बेला शिक्षकहरू आन्दोलनमा छन्। अर्कोतर्फ उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीको संख्या दिनहुँ बढ्दो छ। आर्थिक वर्ष 2079-80 मा मात्रै 1 लाख भन्दा धेरै विद्यार्थीले वैदेशिक अध्ययनका लागि नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिएको तथ्याङ्क छ। देशभित्रै शैक्षिक गुणस्तर र अवसरको वातावरण बनाउन के गर्दै हुनुहुन्छ भनेर साथी मदन पौड्यालले शिक्षा मन्त्रालयका सहसचिव एवं शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्मालाई सोध्नु भएको छ। उच्च शिक्षामा गइसकेपछि क्रमिक रूपमा त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी हुनु पर्यो। त्यसो भएको हुनाले हामीलाई सिपमूलक व्यावहारिक एउटा अहिलेको चाहिँ चुनौतीसँग सामना गर्न सक्ने जनशक्तिको आवश्यकता पर्छ। त्यसो भएको हुनाले हामीले यो समावेशी सिकाइ र सिप दुईटै कुराहरूलाई जोड दिएका हौं। अहिले अलिकति विदेशमा अध्ययन गर्न जाने प्रवृत्तिहरू बढिरहेको हुनाले हामीले त्यस्तो देशभित्रै युवाहरू बस्नुपर्छ, देशभित्रै सिकाइका अवसरहरू हुन्छन्, देशभित्रै पनि हाम्रा उच्च शिक्षा प्रदायक संस्थाहरूको त्यो क्षमता विकास गर्न सकिन्छ केही विषयहरूमा क्षेत्रहरूमा छ पनि। तर विद्यार्थी र अभिभावकले देशभित्र अवसर नदेख्दा उच्च शिक्षाका लागि विदेश पलायन हुनुपर्ने अथवा विदेश जानुपर्ने अवस्था बन्दैछ र यो संख्यात्मक रूपमा पनि बढ्दो छ। यसलाई कसरी अझै घटाउन सकिन्छ? अभिभावक र विद्यार्थीले बुझ्नुपर्ने कुरा के हो? धेरै कारणहरू छन् त्यसमा। जस्तो पहिला गइरहेको विद्यार्थीहरू, नातेदारहरू, आफ्ना साथीहरू विदेश भएको कारणले पनि होला, अलिकति रोजगारीको कुराहरूले पनि होला, अलिकति चाहिँ यहाँ भन्दा गुणस्तरीय शिक्षा पढौँ भन्ने पनि होला। तर हामीले विचार गर्नुपर्ने विषय चाहिँ के हो भन्नु होला भने हाम्रो उच्च शिक्षा प्रदायक संस्थाहरूलाई हाम्रो गुणस्तर सुधार गर्नु पर्यो र खास गरी हामीले एक किसिमको राष्ट्रिय कार्यतालिका बनाएर एउटा निश्चित समयमा पढाइ सुरु हुन्छ, निश्चित समयमा समाप्त हुन्छ, निश्चित समयमा नतिजा प्रकाशन हुन्छ र एउटा विश्वविद्यालयहरू, उच्च शिक्षा प्रदायक संस्थाहरू साँच्चैको सेन्टर अफ एक्सलेन्स बन्न सक्यो भने त्यसले विदेश जाने संख्यामा उल्लेख्य न्यूनीकरण हुन्छ भन्ने हाम्रो विश्वास हो। कहिलेदेखि यो सुधारको प्रक्रिया थाल्नुहुन्छ त अथवा कहिलेदेखि सुरुवात हुन्छ? हामीले सुधारका कामहरू छन् नि, चलिरहेको छ। हामीले यो क्रमिक रूपमा जाने हो। अहिले पनि हाम्रो उच्च शिक्षा सुधारका कामहरूमा हामीले प्रयत्न गरिरहेका छौँ। केही विषयहरूमा हाम्रा संस्थाहरू अत्यन्तै राम्रो छ,
विद्यार्थीहरूले यहीँ पढ्नलाई रोज्छ। अब सबै विषयहरूमा सबै विश्वविद्यालयमा त्यही अवस्था हुनु पर्यो भन्ने हो हाम्रो। त्यसो भएदेखि हामीले अहिले चाहिँ नि अब विश्वविद्यालय अनुदान आयोगले यसमा संयोजन गरिरहेको छ होइन, एउटा नीतिगत सुधारका कुराहरू जस्तो चिकित्सा शिक्षाका क्षेत्रमा चिकित्सा शिक्षा आयोग बनेपछि त्यसमा केही सुधारहरू भएर आएको छ। सुधारका क्रमहरू छन्, तर यसले पुगेन, अझ हामीले चाहिँ नि यसलाई बढाएर लैजानु पर्यो भन्ने विषय हो। अहिले शिक्षकहरू नै स्वयं आन्दोलनमा हुनुहुन्छ, सडकमा शिक्षकहरू हुनुहुन्छ, विद्यार्थीले अवसर पाइएन भन्नुभएको छ। अलिकति सहज तरिकाले समाधान खोज्दै खेल्नुपर्ने भूमिका के हो? मुख्य कुरा के हो भने शिक्षण संस्थाहरू राम्रो हुने, उत्कृष्ट हुने भनेको शिक्षण संस्थाभित्रैबाट त्यो प्रयासहरू चाहिँ सिर्जना हुनुपर्छ। जस्तो आफ्ना मागहरू राख्न, आफ्ना असन्तुष्टिहरू व्यक्त गर्न, आफ्ना विचारहरू व्यक्त गर्न चाहिने पाइन्छ, तर विद्यालय नै बन्द गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यो चाहिँ विद्यार्थीको पढ्ने मौलिक अधिकार हो, विद्यार्थीको चाहिँ अधिकार हो र हामी सबै त्यसमा सहजीकरण गर्न बसेका हौँ। त्यसो भएको हुनाले विद्यालय नै बन्द गरेर पठन पाठन नै बन्द गर्ने भन्ने विषय चाहिँ राम्रो हुँदैन। त्यो कुरालाई छाडेर अरू कुराहरू त संवादबाट, वार्ताबाट, छलफलबाट अरू उपायहरू छन्, गर्न सकिन्छ। त्यो चाहिँ उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका सहसचिव एवं शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्मा। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुसानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शिक्षा मन्त्रालयले बोलाएको वार्तामा शिक्षक महासंघ उपस्थित भएन, आन्दोलन फिर्ता नलिने अडान, संविधान मिचेर ल्याएको विधेयक कुनै पनि हालतमा नमान्ने गाउँपालिका महासंघ र नगरपालिका संघको चेतावनी, वार्तामा आउन कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। आज भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा राष्ट्रपति पौडेलले देश निर्माणका लागि जीवन समर्पण गर्ने आदर्श त्यागी र निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। सिंहले राजनीतिलाई सत्ता र शक्तिको साधन नभएको भन्दै राजाले प्रधानमन्त्री बन्नुभन्दा समेत अस्वीकार गरेको पौडेलले स्मरण गर्नुभयो। लोकतन्त्रलाई राज्य सञ्चालनको माध्यम
माध्यम मात्रै नभई जीवन दर्शन र संस्कार पनि हो भन्ने गणेशमान सिंहले देखाएको बाटोमा हिँड्न सक्नु उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने उहाँको भनाइ छ। पौडेलले गणेशमान जस्तो महापुरूषको नाममा स्थापना गरिएको 175 रोपनी क्षेत्रफलमा फैलिएको पार्क व्यस्त जीवनशैलीका उपत्यकावासीका लागि स्वच्छ वातावरणमा रम्ने उपयुक्त स्थल बन्न सक्ने बताउनुभयो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा 670 जना कैदीहरूको कैद कट्टा गरी सजाय माफी मिनाहा गर्नुभएको छ। मन्त्री परिषदको सिफारिशका आधारमा राष्ट्रपति पौडेलले भोलिदेखि लागू हुने गरी 670 जनाको माफी मिनाहा गर्नुभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी गराएको छ। भोलि संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संविधान दिवसका अवसरमा सरकारले सार्वजनिक विदा दिएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख राजनीतिक दलहरू देशप्रति जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले देश गम्भीर संकटको अवस्थामा पुगेको उल्लेख गर्दै ती समस्याहरूलाई समाधान गर्न सबै राजनीतिक दलहरू एकजुट भएर अघि बढ्नुपर्ने समेत बताउनुभयो। सुभाष नेमुवाङ र संविधान विषयक प्रवचन कार्यक्रममा ओलीले धेरै प्रकारका खतराहरूबाट देश जेलिएको दावी गर्दै त्यसबाट मुक्त गराउनु प्रमुख राजनीतिक दलहरूको कर्तव्य भएको पनि स्पष्ट पार्नुभयो। उहाँले नेमुवाङको अभावमा संविधान दिवस मनाउनु पर्ने दुःखद अवस्था आएकोले उहाँको स्मरणमा आफ्नो पार्टीले सुभाष र संविधान विषयक प्रवचन कार्यक्रमको आयोजना गरेको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले पार्टीलाई अघिल्लो केन्द्रीय समिति बैठकले बनाएको कार्ययोजना र कार्यतालिका अनुसार नै चलाउनु पर्नेमा जोड़ दिएको छ। आज बसेको डाक्टर कोइराला पक्षधर नेताहरूको बैठकले पार्टीलाई अघिल्लो केन्द्रीय समिति बैठकले बनाएको कार्ययोजना र कार्यतालिका अनुरूप चलाउनु पर्नेमा जोड़ दिएको हो। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नेता दिलेन्द्र प्रसाद बडुले पार्टीलाई चलायमान बनाउनका लागि पार्टीले अवलम्बन गरेको कार्यतालिकालाई अवरुद्ध गर्न नहुने र त्यसलाई निरन्तरता दिनुपर्नेमा आफूहरूको मत रहेको बताउनुभयो। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपालमा अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च भएको छ। आज नेपाली बजारमा अमेरिकी डलरको भावको खरिद दर 132 रुपैयाँ 94 पैसा र बिक्री दर 133 रुपैयाँ 54 पैसा पुगेको छ। यो अहिलेसम्मकै उच्च हो। यसअघि नेपाली मुद्रा अमेरिकी डलरसँग यति कमजोर बनेको थिएन। हिजो भारतीय मुद्रा अमेरिकी डलरको तुलनामा कमजोर बनेपछि आज नेपाली बजारमा डलर महँगो भएको हो। डलरको भाव बढ्दा रेमिट्यान्स पठाउनेहरूलाई फाइदा भए पनि बाँकी सबैतर्फ नेपाललाई घाटा हुन्छ। नेपालको निर्यात व्यापार निकै कम भएको र आयात चुलिदो अवस्थामा रहेका कारण डलरको भाव बढ्दा महँगी बढ्नुको साथै डलर सञ्चितमा सरकारलाई दबाव पर्नेछ। यस्तै सरकारले तिर्ने ऋणको सावा र ब्याज भुक्तानी समेत बढ्नेछ। सरकारले किताकाट खुलाए पनि घर जग्गा कारोबार संख्या भने बढ़नुको साटो घटेको पाइएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार सरकारले घर जग्गा कारोबारमा सहज हुने गरी नियमावली संशोधन गरे पनि कारोबार संख्या घटेको हो। सरकारले गएको साउन 32 गते भू उपयोग नियमावली संशोधन गर्दै किताकाट खुलाउने निर्णय गरेको थियो। विभागको तथ्याङ्क अनुसार भदौ महिनामा 35,686 वटा घर जग्गा किनबेच भएका छन्, जुन गएको साउनको तुलनामा 4,000 कमी हो। भदौ महिनामा कारोबार कम भए पनि राजस्व संकलनमा भने सुधार देखिएको छ। गएको साउनमा 39,000 घर जग्गा किनबेच हुँदा 2 अर्ब 91 करोड़ रूपैयाँ मात्रै राजस्व संकलन भएको थियो। भदौमा 3 अर्ब 36 करोड़ रूपैयाँ राजस्व संकलन भएको विभागले जनाएको छ। व्यवसायीहरूले अर्थतन्त्रमा देखिएको मन्दीका कारण घर जग्गा कारोबारमा कमी आइरहेको बताएका छन्। अर्कातिर राष्ट्र बैंकले घर जग्गाको कर्जामा कडाई गर्दा पनि समस्या आएको व्यवसायीको दावी छ। शेयर बजार आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.24 अंकले बढेर 1,985.43 बिन्दुमा पुगेको छ। 272 वटा कम्पनीका 43,36,000 किता शेयर 1 अर्ब 17 करोड़ 66 लाख रुपियाँमा कारोबार भएका छन्। ऋषि पञ्चमीसँगै यो वर्षको तीज पर्व समापन भएको छ। ऋषि पञ्चमी पर्वका अवसरमा काठमाडौँको टेकु, मूलपानी, नागदह लगायतका ऋखेश्वर मन्दिरमा बिहानैदेखि व्रतालु महिला भक्तजनको भीड़ लागेको थियो। आज नेपाली नारीले नदी, खोला, ताल, तलाउ लगायत स्थलमा गई विधिपूर्वक दत्युन र गोबरले स्नान गरेपछि ऋखेश्वर मन्दिरमा गई पूजा लगाउने गर्छन्। आज नेपाली नारीले विधिपूर्वक स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा
आराधना गरेपछि तीज पर्व समापन हुन्छ। यसैबीच भगवान गणेशको पूजा आराधना गरी आज गणेश चतुर्थी पर्व मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा आज काठमाडौँ उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, धन गणेश, जल विनायक, कार्य विनायक, कमलादि गणेश लगायत देशभर गणेश मन्दिरहरूमा विशेष पूजा गरी गणेश चतुर्थी पर्व मनाइएको हो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। ग्रामीण नेपालको रूपान्तरणका लागि कोदोजन्य बालीको प्रवर्धन गरौं। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र तथा FAO नेपालको साझा अभियान। नेपाली साहित्य र संगीतका धरोहर गणेश रसिकको एकल सांगीतिक साँझ गाउँको माया भाग 2 काठमाडौँमा हुन गइरहेकोले प्रस्तुति हेर्न र सुन्न हार्दिक अनुरोध छ। जिन्दगीको उत्तरार्धमा पनि उत्तिकै क्रियाशील सर्जक श्री रसिकको लेखनमा नेपाली समाजको दुःख, संघर्ष, उन्नति र सपनाको सरल प्रस्तुतिमा गम्भीर अर्थ भेटिन्छन्। श्री रसिकलाई ख्यातिप्राप्त नेपाली कलाकारहरू किरण प्रधान, सूर्य थुलुङ, शम्भु राई, सुनिता सुब्बा, सत्यकला राई, झुमा लिम्बू, ठुले राई, सञ्जय तुम्रोक, साजन राई, रूपक चौधरी, दुर्गा परियार र श्रेयसी च्याम्जङले साथ दिनुहुनेछ। कार्यक्रम हुने मिति र समय 2080 साल असोज 6 गते शनिबार दिनको 3 बजे। स्थान राष्ट्रिय नाचघर जमल काठमाडौँ। टिकट पाइने स्थानहरू भाटबटनी सुपर स्टोरका पेप्पे पिज्जाका आउटलेटहरू, डालो रेस्टुरेन्ट अनामनगर, किङ्स रेकर्डिङ स्टुडियो, सेवा रेकर्डिङ स्टुडियो अनामनगर, सिद्धकाली अफसेट प्रेस पुतली सडक, मामा सेको अतिथि देवल ललितपुर, KKR सेको वाइन खाजाघर बाफल ललितपुर। प्रत्यक्ष प्रसारण उज्यालो नेटवर्कका FM-हरू तथा नेपाल टेलिभिजनको NTV+। आयोजक छिनामखु सरोकार समाज काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कपिलवस्तुमा ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लंघन गर्ने चालकहरूलाई जाँच स्थलमै प्रशिक्षण दिन अभियान चलाइरहेको छ। राजमार्गका विभिन्न ठाउँमा जाँच स्थल खड़ा गरी ट्राफिक नियम जाँच गर्ने र त्यही ठाउँमा चालकहरूलाई ट्राफिक नियम बारेमा प्रशिक्षण समेत दिने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक अनिश भण्डारीले जानकारी दिनुभयो। जरिवाना मात्र गर्दा चालक सचेत नहुने भएकोले प्रशिक्षणको अभियान शुरू गरेको उहाँले बताउनुभयो। कैलालीको धनगढ़ी उपमहानगरपालिकाले नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयलाई नमूना बनाउने योजना अघि बढ़ाएको छ। पहिलो चरणमा ग्रामीण क्षेत्रका 5वटा सामुदायिक विद्यालय छनौट गरी नमूना बनाउने योजना अघि बढ़ाइएको हो। नमूना विद्यालय बनाउनका लागि 5वटै विद्यालयले पञ्चवर्षीय प्रस्ताव उपमहानगरमा पेश गरेका शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख नरेन्द्र बहादुर खातीले बताउनुभयो। रूपन्देहीको तिलोतमामा 2 समूह बीच गैराती भएको झडपमा 1 जनाको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। एउटा होटलमा बसेर जानरक्सी खाइरहेका बेला भएको विवादका क्रममा 1 जनाले चक्कु प्रहार गर्दा हेटौँडा घर भई रूपन्देहीको मंगलापुरमा बस्दै आएका सुरेश स्याङताङको ज्यान गएको हो। रामेछापमा सुनकोशी नदीको किनारमा 1 जना पुरुषको शव भेटिएको छ। खाँडादेवी गाउँपालिका नम्बर 1 खैरेनी पुल नजिकै सुनकोशी नदी किनारमा झण्डै 50 वर्षका पुरुषको शव भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाले धर्म संस्कृतिका नाममा पशु बलि नदिन सबै सरकारी कार्यालयलाई आदेश दिएको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न गृह मन्त्रालय मार्फत आएको आदेश अनुसार जिल्लाका सरकारी कार्यालयलाई परिपत्र गरिएको छ। उदयपुरको दुर्गम पहाड़ी क्षेत्रका गाउँपालिकाहरूमा वर्षाका कारण भत्किएका र पहिरोले पुरिएका गाड़ी सञ्चालनमा समस्या भएका ग्रामीण सड़क पुनः मर्मत हुन थालेका छन्। उत्तरी पहाड़ी क्षेत्रको लिमचुङबुङ जोड्ने पहाड़ी ग्रामीण सड़क वर्षाका कारण अवरुद्ध भएकोले पुनः मर्मत कार्य शुरू गरेको गाउँपालिकाका अध्यक्ष मेजर राईले बताउनुभयो। सदरमुकाम गाईघाट, मुर्चुकी, पूर्व रे भैन्ज्याङ, मास्खर्क हुँदै बासबोटे जोड्ने सड़क खण्डहरू वर्षाले भत्किएका छन्। मेरो पनि भन्नु छ।
राष्ट्रिय शिक्षा दिवसका अवसरमा गम्भीर दुवाडीले लेख्नु भएको छ, मानवलाई जुनसुकै परिस्थितिसँग संघर्ष गरेर अगाडि बढ़ाउन शिक्षाले ठूलो सहयोग पुर्याउने हुनाले यसलाई राजनीति नजिरले हेरिनु हुँदैन। शिक्षा क्षेत्रलाई फोहोरी अस्वस्थ राजनीति संक्रमणले संक्रमित हुनबाट जोगाउन राज्य बढ़ी जिम्मेवार बन्नुपर्छ। शिक्षाको गरिमालाई लथारेर जथाभावी हिडाउन कसैले पनि हुँदैन। विनोद भण्डारीको विचारमा शिक्षा क्षेत्रको पेशागत सम्मान भएकै छैन। उहाँले लेख्नु भएको छ, शिक्षा त्यस्तो विकासको पूर्वाधार हो जसले अरू विकासका पूर्वाधारहरूलाई सञ्चालन गर्ने गर्दछ। सरकारले शिक्षाको महत्व बुझी शिक्षाको सम्मान गर्न सक्नुपर्छ। शिक्षालाई राजनीतिको भाँडो बनाउन मिल्दैन र पाइँदैन। पेशागत रूपमा रहेका राजनैतिक संगठन खारेज गरी पेशागत कर्मचारीहरूको सिप, क्षमता र वृत्ति विकास अभिवृद्धि गर्ने नियतले ऐन ल्याउनुपर्छ। अनि म्याग्दीको बेनीमा 200 वर्ष पुरानो बर्खे नाच देखाइएको खबर उज्यालो अनलाइनमा पढेपछि आइपी भण्डारी ओम भक्तले लेख्नु भएको छ। यस्ता खाले कुनै पनि प्राचीन नाच, गीत, संगीत र कलाको जगेर्ना गर्न जरूरी छ। आफ्नो इतिहास, पहिचान, संस्कृतिको बारेमा नयाँ पुस्तालाई हस्तान्तरण गर्न आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले त्यहाँका सिख नेता हरदीप सिंह निज्जरको हत्यामा भारत सरकारको निकाय संलग्न रहेको आरोप लगाएपछि दुई देशबीच तनाव बढ़ेको छ। दुवै देशले एकअर्काका एक जना उच्च कूटनीतिज्ञलाई देश निकाला गरेका बीबीसी हिन्दीले जनाएको छ। क्यानाडाको विदेश मन्त्रालयले भारतीय कूटनीतिज्ञ पवन कुमार रायलाई 5 दिनभित्र देश छाड्नुपर्ने सूचना जारी गरेपछि भारतको विदेश मन्त्रालयले नयाँ दिल्लीमा रहेका क्यानाडाका उच्चायुक्त क्यामरून म्याकीलाई बोलाएर उच्चायुक्तका एकजना वरिष्ठ कूटनीतिक कर्मचारीलाई निष्कासन गर्ने जानकारी गराएको छ। भारतले निष्कासन गरेका क्यानाडाली कूटनीतिज्ञलाई 5 दिनभित्रमा भारत छाड्न आदेश दिएको छ। भारतीय विदेश मन्त्रालयले क्यानाडाको आरोप तथ्यहीन र राजनीतिक रूपमा अभिप्रेरित भएको भन्दै क्यानाडाले लामो समयदेखि खालिस्तानी आतंकवादी एवं अतिवादी समूहलाई आश्रय दिँदै आएको आरोप लगाएको छ। भारतीय मूलका निज्जरको गएको असारको शुरूमा क्यानाडाको ब्रिटिश कोलम्बियामा रहेको एक गुरूद्वार बाहिर गोली हानी हत्या भएको थियो। भारतले निज्जरलाई आतंकवादी एवं पृथकतावादी संगठन प्रमुख रहेको आरोप लगाउँदै आएको थियो। भारतले नै जासुसी खटाएर निज्जरको हत्या गरेको क्यानाडाको आरोप छ। गएको वर्ष भारत र क्यानाडा बीच भएको एक व्यापार सम्झौता समेत क्यानाडाले रद्द गरेको छ। सिख स्वतन्त्रता समर्थकको समूहले क्यानाडामा प्रदर्शन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरूद्ध आक्रोश पोखिरहेका छन्। क्यानाडामा ठूलो संख्यामा भारतीय मूलका सिखहरू बस्छन्। भारतको लोकसभामा महिलालाई 33% कोटा सुरक्षित गर्ने प्रस्ताव सहित महिला आरक्षण विधेयक पेश भएको छ। संसदको नयाँ सत्र शुरू भएको पहिलो दिन आज महिलालाई आरक्षण दिने नारी शक्ति बन्धन ऐनमा संवैधानिक संशोधनको प्रस्ताव लोकसभामा पेश भएको बीबीसीले जनाएको छ। आज नयाँ संसद भवनमा पनि पहिलो पटक लोकसभाको बैठक बसेको हो। ऐन संशोधन भएमा आउँदो वर्ष हुने लोकसभा चुनावमा भारतीय संघीय संसदको तल्लो सदनमा कुल सांसदको 33% सीट महिलाका लागि सुरक्षित हुनेछ। नयाँ कानून अनुसार भारतको लोकसभामा 181 सीट महिलाका लागि आरक्षित हुनेछन्। अहिले लोकसभामा 82 जना महिला रहेका छन्। यस्तै राज्यका विधानसभामा पनि महिलाका लागि सीट आरक्षित हुनेछन्। भारतमा यस सम्बन्धित विधेयक पहिलो पटक सन् 1996 मा ल्याइएको थियो तर पारित हुन सकेको थिएन। अब खेल खबर। 19औं एसियाली खेलकुदमा पुरूष भलिबलतर्फ नेपाल बहराइनसँग पराजित भएको छ। चीनको हाङझाउमा नेपाल आफ्नो पहिलो खेलमा बहराइनसँग 3-1 को सेटमा पराजित भएको हो। पहिलो सेटमा नेपाल 25-20 ले विजयी भए पनि त्यसपछि लगातार 3 सेट गुमायो। नेपालले पर्सि बिहिबार इरानसँग खेल्नेछ। यो खेल हारेमा नेपाल समूह चरणबाट बाहिरिनेछ। एसियाली खेलकुदको उद्घाटन समारोह सेप्टेम्बर 23 तारिखमा हुने भए पनि भलिबल, फुटबल र क्रिकेटका खेल आजदेखि नै शुरू भएका छन्। नेपालबाट 29 खेलका लागि 253 जना खेलाड़ी सहभागी छन्। गण्डकी प्रदेशले पोखरामा भएको लामाचौर कप राष्ट्रिय भलिबल प्रतियोगितामा पुरूषतर्फको उपाधि जितेको छ। आज भएको फाइनलमा विभागीय नेपाल पुलिस क्लबलाई 3-2 सेटमा हराउँदै गण्डकीले उपाधि सहित 1,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्यो। पुरूषतर्फको विजेतामा सीमित भए पनि नेपाल पुलिस क्लबले हिजो महिलातर्फको उपाधि जितेको थियो। र यूईएफए च्याम्पियन्स लीग फुटबल प्रतियोगिताको नयाँ सिजन आजदेखि शुरू हुँदैछ। आज 8
7वटा खेल हुँदैछन्। राति 10:30 बजे इटलीको एसी मिलान र इंग्ल्याण्डको न्यूक्यासल युनाइटेड तथा जर्मनीको आरबी लाइप्जिग र स्विजरल्याण्डको यङ बोइजले खेल्नेछन्। राति 1:15 बजे फ्रान्सको पेरिस सेन्ट जर्मेन र जर्मनीको बोरुसिया डटमण्ड, युक्रेनको शख्तर डोनेस्क र पोर्चुगलको क्लब पोर्टो, इंग्ल्याण्डको म्यान्चेस्टर सिटी र सर्बियाको कार्वेना, स्पेनको एथलेटिको मड्रिड र इटलीको लाजियो, स्पेनको बार्सिलोना र बेल्जियमको एन्डवेर्प तथा स्कटल्याण्डको सेल्टिक र नेदरल्याण्ड्सको फेयुनोर्ड क्लबले खेल्दैछन्। च्याम्पियन्स लीगमा 32वटा क्लबले खेल्ने गर्दछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। शिक्षा मन्त्रालयले बोलाएको वार्तामा शिक्षक महासंघ उपस्थित भएन। आन्दोलन फिर्ता नलिने अडान। संविधान मिचेर ल्याएको विधेयक कुनै हालतमा नमान्ने गाउँपालिका महासंघ र नगरपालिका संघको चेतावनी। राजनीति सत्ता र शक्तिको साधन होइन भन्ने सन्देश नयाँ पुस्तामा पुर्याउन आवश्यक रहेको राष्ट्रपति पौडेलको भनाई। देश गम्भीर संकटको नजिकै रहेकाले प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्नेमा एमाले अध्यक्ष ओलीको जोड। नेपालमा अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च। रेमिट्यान्स पठाउनेलाई बाहेक सबैतिर बेफाइदा। सरकारले कित्ताकाट खोलाए पनि घरजग्गा कारोबार संख्या उल्टै घट्यो। क्यानाडाका सिख नेताको हत्यालाई लिएर भारत क्यानाडा बीच तनाव बढ्दै। दुई देशमा एकअर्काका कूटनीतिज्ञलाई देश छाड्न आदेश। र एसियाली खेलकुदमा पुरूष भलिबलतर्फ नेपाल बहराइनसँग पराजित। च्याम्पियन्स लीग फुटबल प्रतियोगिताको नयाँ सिजन आजदेखि शुरू हुँदै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी फैलाउने लामखुट्टेबाट बच्न घर कार्यालय वरपर पानी जम्न नदिउँ, झुल लगाएर सुत्ने गरौं। नमस्कार।